तेह्र लाखमा राख्नुभएको जग्गा हो मेरो मम्मीले लकडाउनमा हाल्न पाउनु भएन बुवा पनि झुन्डेर बित्नु भयो घरले गर्दा अहिले यो ब्याङ्कले चाहिँ जसरी भए पनि पैसा तेरो घर निलामी गर्छु भने दुईचोटि पत्रकार पठाइदिइसके हो अहिले मम्मी फेरि यही ब्याङ्कले गर्दा दे विदेश कमाउन जानु भयो म तिर्छु भन्नुभयो एकल महिला हुनुहुन्छ म तिर्छु मलाई टाइम दिनुभन्दा पनि ब्याङ्कले टाइम देखाएन तेह्र लाख पचास हजार हो अनि हामीले यतिमा हामीले हिसाब गर्दाखेरि हामीले पाँच छ लाख हामीले हालिसक्यौँ र मेरो मम्मी भोलि कुवेतमा अहिले रोजगारीको सिलसिलामा एउटा छ नि एकल महिला छ नि हामीले बुवा पनि गुमायौँ यो छ नि बैङ्क वित्तीय सहकारीहरूको टचरले त्यो भएर छ यसको जिम्मेवारी कसले लिने भन्दाखेरि यो त अब नेपाल सरकारै अभिभावक किन छ लाख पचास हजार त्यो संस्था ऋण लिएको थिएँ छोरो विदेश जान लागेर उसले रुपियाँ पठाइदियो मैले मैले अनुअनासी चैत तिस गति तिरिस देखाइदिएँ ऋण सबै तिरिसक्नु भयो सामा ब्याज सबै चुक्ता गर्नुभयो सब सामा ब्याज सब तिरिसकेँ त्यसको प्रमाण पनि मसँग छ यहाँ तिरेको यो साउ ब्याज रुपियाँ तालिम तान्दाखेरि यिनीहरूले बिस बिस हजार रुपियाँ त्यहीँ काटे त्यहीँ काटिसकेपछि त्यो देख्दै नदेखेको पैसाको हामीले साउ ब्याज तिरिसक्यौँ त्यो त तिर्दा तिर्दै पनि अब हामीलाई हाम्रो हिसाब दिएन त हामीले एक लाखको हामीलाई रिनु गराएर जो कोरोनाको लकडाउनमा जो ऋण हामीले तिर्न सकेनौँ त्यसलाई कोरोनाको लकडाउनमा रिनु गराएर एक लाखको दुई लाख डेढ लाख बनाएका छन् यी लघुवित्तहरूले घर घरमा अहिले चिठी पत्रहरू पठाएका छन् अनि यस्तै भएर कतिपय मान्छेहरूलाई घर छोडेर बेगर हुन बाध्य बनाएका छन् गरिब

अब मेरो त्यो सिगिन्सारमा केही पनि मिल्दैन त्यो त्यसले ह तपाईँको यो भन्छ जबरजस्ती गर्छ यदि मेरो हो भने तपाईँलाई यो यो सिग्नेचरका कारणले तपाईँले फलानाको जमानी भनेर भनेर जमानी बस्नु भएको छ भनेर मलाई लिखितमा दिनुहोस् भनिरहेको छु तपाईँहरूले के भन्नुहुन्छ भने हाम्रो अटोमेटिक सिस्टम हुन्छ होल्ड लोन हुन्छ हजुरको भनेर भन्नुभयो भन्दाखेरि मैले भने ल ठिकै छ मेरो लिलाम गरेको कागज दिनुहोस् म आफ्नो प्रक्रिया गर्छु मैले उनासी असारसम्म मैले सर अलिअलि आर्थिक मन्दी भयो भने मेरो कारोबार बिग्रे पनि मैले हालिराखेको थिएँ टोटल ऋण मेरो टोटल ऋण मेरो सर बत्तिस लाख रुपियाँ बत्तिस लाखमा मैले घर चेर अनि फेरि मैले घटाएँ चौबिस लाख रुपियाँ चौबिस लाख रुपियाँको मैले असारसम्म पैसा अलिअलि हल्का फुल्का हाल्दै थिएँ सर त भएन नि एकल महिलाले श्रीमान भइदिए पनि सपोर्ट गर्छ भन्नुहुन्थ्यो दाई छ एउटा दाईले पनि अब महिनाको पन्ध्र बिस हजार कमाउँछ उसले आफ्नो फ्यामिली पाल्नै पर्छ होइन भनेपछि एकल महिलाले कतिसम्म तिर छ कतिसम्म गर सरकारले मलाई भन्नु पर्यो यो रि उसले भने तिन महिनामा तिन लाख हालेन भने नि ब्याङ्कले घर निलामी गर्छु भने मन्जुर श्री फाइनेन्स हो नेपालगञ्जको हजुर लघुबीतै हो तिरेन भने नि म घर निलामी गर्छु भने मेरो मम्मीले भन्नुभयो तिन महिनाभित्र म तिन लाख हाल्न सक्दिनँ भने भोलि बेला मेरो मम्मीले विदेशमा झुन्डेर मऱ्यो भने नि सरकारले यसको जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न हामी सङ्घर्षमा लागेका छौँ हामी राज्यसँग लड्दैछौँ हाम्रो राज्यसँग माग छ हामीले खाएको ऋण तिर्छौँ तर तिर्ने वातावरण राज्यले हामीलाई बनाइदिनु पर्यो नि त हामीले कसरी तिर्ने जब हाम्रो तिरै केही पनि आय आयस्रोत छैन भएको मेरो दोकान पुरै बेचिसक्यो मेरो पन्ध्र लाखको सम्पत्ति थियो जब पाँच हजारमा पनि बिक्री भएन पुरै लिलामी बजारमा बेचेँ मैले किनकि म त डुबिसकेको छु म एउटा व्यापारी हो डुबिसकेँ मलाई अहिले तिस चालिस लाख लोन होला मेरो जब मेरो घर जग्गा सम्पत्ति दस दिन मात्रै छ मेरो कति लिनुभयो आज तिस चालिस लाखको ऋण लिँदाखेरि सर अब एक लाख रुपियाँ दिन्छन् दिँदाखेरि बिस हजार रुपियाँ काट्छन् अनि त्यसपछि फेरि अब तिर एक दुई किस्ता रोक्यो पनि मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामी पश्चिमको यो बर्दिया जिल्लाको गुलेरिया नगरपालिकाको एरियामा छौँ यहाँ हामीहरूले धेरै पीडित यो लघुवित पीडित सहकारी पीडित व्यक्तिहरू चाहिँ आज धर्म संस्कार सँगसे नागरिक बचाऊ अभियानको कार्यक्रममा आएका यी आम सर्वसाधारण व्यक्तिहरूको जुन एउटा चाहिँ रोदन सुन्दाखेरि उहाँहरूको साँच्चै के कारणले तपाईँहरूको आज यसरी तपाईँहरू पर्नु भएको छ यहाँ स्थानीय सरकार छ कि छैन प्रदेश सरकार छ कि छैन अथवा केन्द्र सरकार छ कि छैन तपाईँहरूको आवाज भन्ने कोही व्यक्ति छ कि छैन भन्ने विषयमै रहेर उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ दर्शकबिन आउनुहोस् नमस्कार बोल्नु बोल्नु नमस्कार नमस्कार दाई नमस्कार नमस्कार तपाईँको नाम भन्नु म धनीराम जैसी बैजना चार माघे के छ दाइ तपाईँको समस्या मेरो समस्या त अरू केही होइन एउटा त्यो सहकारी संस्था छ कोलपुर कोलपुर ली भन्ने तर उसलाई साझा भनेर चिन्छन् धेरैले साझा संस्था भन्छन् मैले छ लाख पचास हजार त्यो संस्थाबाट ऋण लिएको थिएँ छोरो विदेश जान लागेर उसले रुपियाँ पठाइदियो मैले मैले अन अनासी चैत तिसको त्यति तिरिस देखाइदिएँ ऋण सबै तिरिसक्नु भयो सामा ब्याज सबै चुक्ता गर्नु सब सामा ब्याज सब तिरिसकेँ त्यसको प्रमाण पनि मसँग छ यहाँ तिरेको यो सामा ब्याज यहाँ तिर ठिक छ भन्नु पुरै प्रमाण सहित छ अनि त्यो मैले तिरिसकेँ तर पनि उसलाई मैले फुक्वा माग्दाखेरि चिठी दिँदै फुका दिँदैन फुक्कै दिन मान्दैन कारण किन किन मान्दैन मैले त्यो पनि भने कारण के हो या त तपाईँहरू यो कारणले तपाईँको फुका हुँदैन भनेर मलाई लेखिदिनुहोस् भनेर तपाईँ निवेदन ल्याउनुहोस् भने मैले निवेदन लिएर दिँदाखेरि पनि निवेदन दिएको पनि महिना भयो त्यसले केही दिँदैन बोल्दै बोल्दैन अनि त्यो सँग फुक्वा पनि दिँदैन यो कारणले हो पनि भन्दैन अरूसँग भन्छ अरे कसैको जमानी बस्नु भएको छ भन्छ अरे तपाईँ जमानी बस्नु भएको छ जमानी बस्नु भएको म त बसेन कसैको कसैको तपाईँ जमानी बसेको भए त्यो जमानी बसेको कागजमा सबैको सिग्नेचर हुनु पर्ने सिग्नेचर देखाइदिनु पर्यो भन्ने उसले सिग्नेचर गरिरहेको छ आफूले गरिरहेको छ मेरो नाउँ धनी रामो उसले धर्म लेख्या छ मेरो त्यो सिग्नेचरमा केही पनि मिल्दैन त्यो त्यसले हो तपाईँको यो भन्छ जबरजस्ती गर्छ यदि मेरो हो भने तपाईँलाई यो यो सिग्नेचरका कारणले तपाईँले फलानाको जोमानी भनेर भनेर जोमानी बस्नु भएको छ भनेर मलाई लिखितमा दिनुहोस् भनिरहेको छु तर दिँदैन दिँदैन धेरै तपाईँको जग्गा पचाउन खोजेको कि सहकारीले तपाईँको एकदम मूल्यवान जग्गा भएकोले गर्दाखेरि तपाईँको जग्गामा त्यो संस्थाले आँखा लगाएको हो कि त्यो त्योले जान्नुपर्छ मैले भन्दैन त्यो हुन त होला जोमानी बसिया छु भनेर मैले निवेदन पनि दिएपछि जोमानी छ भने त तपाईँ फलानाको जोमानी बस्नु भएको छ यो कारणले दिनु भनेर भन्नु पऱ्यो नि त त्यो किन भन्दैन त किन त्यो लिखितमा दिनु पऱ्यो नि लिखितमा दिनु पऱ्यो मलाई लिखितमा चाहिएको उहाँले लिखितमा दिनुहुन्न उहाँले सिर्फ यही मात्र भन्नुहुन्छ तपाईँ जमानी बसिया जमानी बसेको हो भने ल ठिक छ यही निवेदनमा दरपिट गर्नुहोस् पछाडि लेखिदिनुहोस् तपाईँ फलानाको जमानी बसिएको कारणले मत जग्गा नगरेको अँ भनेर लेख्नुहोस् भन्दाखेरि लेख्दैन ए अचम्म छ अचम्म छ ए आवश्यकता पर्यो भने तपाईँसँग हामी त्यो संस्थामा पनि जाउँला त्यहाँ गएर बुझौँला पनि किन फुकुवा गर्दैन के कारणले फुकुवा गर्दैन हामी कोसिस गर्नेछौँ फेरि एउटा कुरा मैले दुर्गा परसाईजीले एकचोटि भन्नुभएको थियो काठमाडौँमा अर्का ऋण खानेलाई ऋण खानेको पछि को लाग्छ त्यहाँ लाग्नुहुन्न भनेर कोही अरू नेताहरूले बोले थिए अनि उहाँले भन्नुभएको थियो के भनेपछि केपी शर्माजीले भएको थियो त्यो कुरा मैले सुनेको अनि उहाँले के भन्नुभएको थियो भने तपाईँहरू डाऔगि दुख्यो अर्को दिन कार्यक्रममा दुर्गा प्रसादजीले के भन्नुभएको थियो भने तपाईँको किन दुख्यो मैले धितो दिएर ऋण लिएको छु मैले दिन सकि सकेन भने धितो मेरो लैजान्छ उसले ब्याङ्कले धितो लैजान्छ तपाईँ किन दुख्यो भन्नुभएको थियो त्यस्तै अनि जसको जमानी बसे पनि त्यो धितो राखेर त उसले ऋण दिइहाल्छ बिना धितो ऋण दिने चलन छैन त्यहाँ अनि त्यो धितो किन लिन्न र मेरो रोका राख्यो भन्ने मेरो चासो छ यो हजुरहरूबाट मेरो सहयोग पनि होस् भन्ने साह्रै म यो सहयोग गरिदिनु भने अभारी हुनेछु भन्ने दर्शक पनि उहाँको भनाइ सुनिसक्नुभयो एउटा सहकारीबाट उहाँले साढे छ लाख रुपियाँ पैसा लिनुभयो साढे छ लाख रुपियाँ सबै साम ब्याज चुक्ता गरिसक्नुभयो तर पनि उहाँको जग्गा धनी पूर्जा होस् या जे होस् जग्गा तपाईँलाई चाहिँ जग्गा आज मेरो त केही पनि तपाईँलाई चाहिँ त्यहाँ ध किन फुकुवा हुँदैन के कारणले फुकुवा हुँदैन उसले मलाई चाहिँ एक प्रकारको गुमराहमा रहेको छ तँ कसैको जवानी बसेसिस् भनेर पनि भनिराखेको छ मैले त्यो खोज्दा पनि पाइनँ साँच्चै यो देशमा भइरहेको छ कि हामी हाम्रो पनि प्रश्न यही छ आउनुहोस् अन्य अरू पिँढीसँग पनि नमस्कार दिदी नमस्कार हजुरको नाम भन्दै मेरो नाम रितु रितु टमटा मेरो घर मधुवन चार म ए राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाऊ महाअभियानको मधुबन नगर अध्यक्ष पनि हो र आज तपाईँको समस्या चाहिँ के छ समस्या यी लघुवित्तिहरूले हामीलाई अब त हामी हामी चिनै नसक्ने भइसक्यौँ कसरी भन्छ अहिले हामीले अब यो हाम्रो सङ्घर्ष आन्दोलनमा लागेको हामी लगभग एघार बाह्र महिना भइसक्यो हुँदाहुँदै पनि अब हामीले पहिला एक लाख रुपियाँ तानी तान्दाखेरि रिनि बिस बिस हजार रुपियाँ त्यहीँ काटे त्यहीँ काटिसकेपछि त्यो देख्दै नदेखेको पैसाको हामीले साउ बिहा तिरिसक्यौँ त तिर्दा तिर्दै पनि अब हामीलाई हाम्रो हिसाब दिएन त हामीले एक लाखको हामीलाई रिनु गराएर जो कोरोनाको लकडाउनमा जो ऋण थियो हामीले तिर्न सकेनौँ त्यसलाई कोरोनाको लकडाउनमा ऋण गराएर एक लाखको दुई लाख डेढ लाख बनाएका छन् यी लघुवित्तहरूले घर घरमा अहिले चिठी पत्रहरू पठाएका छन् अनि यस्तै भएर कतिपय मान्छेहरूलाई घर छोडेर बेगर हुन बाध्य बनाएका छन् एनआइसी एसिआई ब्याङ्कहरूले पनि घर जग्गा लिलामी गरेर पच्चिस दिने सूचना निकालेर भर्खर भर्खर घरमा चिठी पठाएको छ मेरो आमा अहिले भर्खर हट्याएको भएर मर्नु पनि भएको छ उहाँहरूलाई मैले के भन्छु भनेपछि हामी सङ्घर्षमा लागेका छौँ हामी राज्यसँग लड्दैछौँ हाम्रो राज्यसँग माग छ हामीले खाएको ऋण तिर्छौँ तर तिर्ने वातावरण राज्यले हामीलाई बनाइदिनु पऱ्यो नि त हामीले कसरी तिर्ने जब हाम्रो हाम्रोतिरै केही पनि आय स्रोत छैन भएको मेरो दोकान पुरै बेचिसक्यो मेरो पन्ध्र लाखको सम्पत्ति थियो जब म पाँच हजारमा पनि बिक्री भएन पुरै लिलामी बजारमा बेचेँ मैले किनकि म त डुबिसकेको छु म एउटा व्यापारी हो डुबिसकेँ मलाई अहिले तिस चालिस लाख लोन होला मेरो जब मेरो घर जग्गा सम्पत्ति दस दु मात्रै छ मेरो जम्मा ऋण कति लिनुभएको थियो र आज तिस चालिस लाखको ऋण लिँदाखेरि सर अब एक लाख रुपियाँ दिन्छन् दिँदाखेरि म बिस हजार रुपियाँ काट्छन् अनि त्यसपछि फेरि अब तिर एक दुई किस्ता रोक्यो भने ढिलो गर्छन् तपाईँको पचास हजार रुपियाँ बाँकी भने सर तिस चालिस हजार फेरि ब्याज थपेर फेरि एक लाखको ऋण गरिदिन्छन् कि यिनीहरूले त ब्याजलाई स्याज स्याजलाई ब्याज गराएर मुनाफा कमाउनेमा यिनीहरूले हामीलाई दिन प्रतिदिन अघि एकजना नेताजीले भन्दै हुनुहुन्थ्यो समथिङ कति एक लाख ए पचासी हजारको पन्ध्र लाखसम्म तिरेको अघि एउटा कुरा पनि भइरहेको छ म अहिले यहीँबाट के भन्छु लघु वित्ती कमर्सियल ब्याङ्क सहकारीले सुनिराख्नु भएको छ देखिराख्नु छ तपाईँले यति कुरा याद राख्नु होला म एउटा हिजो टमाटा पर्छ भने मैले कमर्सियल ब्याङ्कका सहकारी लघु वित्तका दुई चारजना कर्मचारीले नमारेसम्म यतिकै आत्महत्या हत्या गरेर मर्ने महिला मध्येमा पर्दैन तपाईँहरू सुन्दै हुन्छ म तपाईँलाई अस्ति पनि भन्छ एनआइसी ब्याङ्कको लागि तपाईँहरू सजग रहिसक्नु होला किनकि यो छिन्न पास एउटा तपाईँहरूको ठाउँमा नि मैले एउटा कुरा बुझ्न चाहे यो एनआइसी एनआइसी एसिया एनआइसी एसिया मात्रै कुरो आइरहेको छ र एनआइसी एसियाले मात्रै प्रहरी प्रशासनदेखि लिएर धर्कपट गर्ने जग्गा जे पाए त्यही लिलामी गर्ने जुन काम छ अरू ब्याङ्कले चाहिँ गरेको छैन यो ठाउँमा अरू ब्याङ्कले सर फोन गर्नुहुन्छ तर सर मेरो मेरो साङ्ग्रा कारोबार छ जस्तै यो महिना मेरो मम्मी बितमा मैले किस्ता हाल्न सकेन दुई तिन किस्ता नाले उहाँलाई मैले भन्नु उहाँले के भन्नुभयो ठिकै छ दिदी तपाईँको कारोबार मिलाएर ब्यालेन्स मिलाएर हाल्नु होला नि त भनेर भन्नुभयो क्या तर एनआइसी ब्याङ्कलाई हामीले के भनेका छौँ लोन दिएको मान्छे भागिसक्यो उहाँहरूले हाम्रो छल कपटमा त्यो जग्गा लिनुभयो लोन दिएको मान्छे भागिसक्यो त्यो मान्छे लापत्ता त्यो मान्छे भेटेको छैन मैले के भनेको छु उहाँलाई तपाईँले त्यो जग्गा स्वयं व्यक्तिको नाममा गरिदिनुहोस् तपाईँले राष्ट्रियकरण जस्तै मानुहोस् तपाईँको लगा। ब्याज लगाउनुहोस् तर तपाईँले बिस लाखको बिस वर्ष अवधि बनाइदिनुहोस् न एक वर्ष मान्छे एक लाख त कसरी तिर्दैन त्यो तिरेर बनाइदिनुहोस् भन्दा पनि उहाँले के भन्छ दुई लाख रुपियाँ डिपी हाल्नुहोस् भन्नुहुन्छ दुई हजार रुपियाँ अहिले घरमा छैन छोरा छोरालाई हम्मे हम्मे पाल्नु हम्मे हम्मे परेको छ भनेपछि हामीले दुई लाख रुपियाँ कहाँबाट हाल्ने र कसरी हाल्ने रोडमा ल्याइसके हामीलाई नगाइसके भनेपछि हामी मर्नु पर्छ भनेपछि हामीले दुई चारजना कर्मचारीलाई मार्छौँ सहकारी लघुविध पीडितको आवाज भनेर मणिरामको एउटा टिम पनि थियो आज त्यो मणिरामको टिमले जसरी आज दुर्गा परसाईले लघुविध सहकारीको यसरी मुद्दा उठाएर मनोरामको टिम भन्दा सर पहिला मनोरामबाटै हामीले काम गर्थ्यौँ दुर्गा सरको अभियान नआउने बेलासम्म तर मणिराम सरको के भयो मात्रै भन्नुभयो के हामीलाई पीडा त सहकारीले कमर्सले मिटर ब्याट सबले पेलिरहेको छ सबले पेलिरहेको छ एक लाखको बिस हजार कार्ड तपाईँ बिस हजार रुपियाँ काट्छ हेर्दै नहेरेको छोको पैसा हामीले बिसको ब्याज तिर्छौँ अनि त्यसको सेवा शुल्क तिर्छौँ तिर्छौँ तिर्दैनौँ भनेपछि तपाईँ जोड्नुहोस् हामीले बाह्र पर्सेन्ट भनेर चबिस पर्सेन्टमा छालिस पर्सेन्ट हामीले असुल गरिरहेको भेटेको छ हाम्रो तिस वर्षसम्म जो हाम्रो दिदी बचत गरेका जति पैसाहरू थिए त्यसको हिसाब किताब थिएन तिस वर्षसम्म हामीले यो चर्को मनिरामको टिमहरू भनेको सीमित समयको लागि आए अहिले त्यो टिम नै हराएको छ त्यो टिम नै हराएको छ सर अब मधुबनको अध्यक्ष मनाइ थिए उहाँहरूले कुनै पनि मुद्दा राम्रोसँग नहेरिदिएको भएर म दुर्गा सरलाई खोज्दै आएँ दुर्गा सर किन दुर्गा सरले सबै अभियान नागरिक बचाउ सिङ्गो देश बचाउनु पर्छ जुन अभियान छ त्यो अभियानलाई हामीले हातमा साथ गरेर लागेका छौँ सर अहिले चाहिँ मनोराम सरको केही पनि अभियान मेरो नाम सुनिध परियार हो म यहाँ बर्दियाको हो मलाई बर्दिया शीतला बजारको म बहुत ठुलो पीडित छु मेरो मम्मीले मन्जुश्री ब्याङ्कमा तेह्र लाखमा राख्नु भएको जग्गा हो मेरो मम्मीले लकडाउनमा हाल्न पाउनु भएन बुवा पनि झुन्डेर बित्नुभयो घरले गर्दा अहिले यो ब्याङ्कले चाहिँ जसरी भए पनि पैसा हाल्नुपर्ने तिनीहरू घर निलामी गर्छु भने दुईचोटि पत्रकार पठाइदिइसकेँ है मम्मी फेरि यही ब्याङ्कले गर्दा विदेश कमाउन जानु भयो म तिर्छु भन्नुभयो एकल महिला हुनुहुन्छ म तिर्छु मलाई टाइम भन्दा पनि ब्याङ्कलाई टाइम देखाएन तेह्र लाख पचास हजार हो अनि हामीले यतिमा हामीले हिसाब गर्दाखेरि हामीले पाँच छ लाख हामीले हालिसके हामी त्यही पनि त्यो पाँच छ लाख रुपियाँ उनीहरूले ब्याजमै जोडे हाम सौ एक रुपियाँ हाम्रो घटे छैन घटेको छैन अझै अब महिना महिना मैले खुदै किस्ता हाल्दा पनि उसले भन्छ कि तिमीले हालेकै छैन तिमीको यो बिस हजार अब जब किस्ता त्यति त मान्छेले हाल्नु पऱ्यो त्यो किस्तभन्दा बढी अब हामीसँग बढी छैन अनि हामीले हालेन अब नहाल्दाखेरि उसले डाइरेक्ट भनेर तपाईँले पैसा तिर्नु तिर्नु भयो भने हामी निलामी गर्दा मैले घरिघरि मान्छेपछि निलामी गर्नलाई आज तपाईँलाई यो यो यसमा पनि तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ दर्शक पनि आज यो कुन न्युज हो यो न्युज नेपाल डट कम भनेर चाहिँ यो एउटा चाहिँ स्थानीय यो पत्रिका होला उहाँ उहाँहरूको यहाँनिर निस्किरहेको कति दिने सूचना छ यो तपाईँहरूलाई यो उसले के अरे हामीलाई पन् पैँतिस दिन म्याच निकालेको अस्ति म गएर कुरा राख्दाखेरि चाहिँ उसले भन्यो तिन महिनाको म्याच दिन्छु तिमीलाई तिन महिनाभित्र मलाई तिन लाख रुपियाँ हाल भन्यो तिन महिनाभित्र मान्छेले तिन लाख कसरी हाल्न सक्छ म यो भन्छु अनि एक महिलाले घरभित्र कुबेतमा जुडो भाँडा दोहोर कति कमाउन सक्छ एउटा महिलाले मेरो मम्मीको सेलेरी जम्मा पचास हजार छ पचास हजारमा उसले एक लाख हाल भन्छ अनि पचास हजार मेरो मम्मीले कहाँबाट लिएर आउने चोर ल्याउनु कुरो त भएन नि एकल म ल्याउनु कुरा त भएन नि एकल महिलाले श्रीमान भइदिए पनि सपोर्ट गर्छ भन्नुहुन्थ्यो दाई छ एउटा दाईले पनि अब पन्ध्र बिस हजार कमाउँछ उसले आफ्नो फ्यामिली पाल्नै पर्छ होइन भनेपछि एकल महिनाले कतिसम्म तिरोस् कतिसम्म गरोस् सरकारले मलाई भन्नु पर्यो यो रि उसले भने तिन महिनामा तिन लाख हालेन भने नि ब्याङ्कलाई घर गर निलामी गर्छु भने मन्जु श्री फाइनेन्स हो नेपालगञ्जको हजुर लघुवितै हो तिरेन भने नि म घर निलामी गर्छु भने मेरो मम्मीले भन्नुभयो तिन महिनाभित्र म तिन लाख हाल्न सक्दैन भने भोलि बेला मेरो मम्मीले विदेशमा झुन्डेर मोर्यो भने नि सरकारले यसको जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न पहिला यो भन्नुहोस् किनभने मेरो आमा बाहेक यो संसारमा मेरो कोही पनि छैन हामी दुई बहिनी छौँ एउटा दाई छ हाम्रोहरू कोही छैन भोलि बिना हाम्रो आमालाई के भएको भण्डामा सरकारले यो जिम्मा लिनु पर्यो एउटा एकल महिलाले चौध वर्षको पन्ध्र वर्षको सानसानो छोरा छोरी छोडेर विदेशमा अर्काको जुठो भाडा धोइ धोइ जोडेको सम्पत्ति हो यो भनेपछि आज ब्याङ्कलाई निलामी गर्न पाउँछ यसरी भन्नुहोस् तपाईँहरूले हाम्रो मम्मीले भन्नुभयो समय दिउन हामीलाई म बिस वर्ष भए कुबेतमा बसेर म त्यो कुबेतको जुटो भाँधो पनि यो ऋण तिर्छु भन्नुभयो किनभने नमस्कार हजुरको परिचय दिनु मेरो मान कुमारी खत्री ठाकुर बाबा नगरपालिका वडा नम्बर दुई तपाईँको मेरो नामस्कार? समस्या सर मेरो स एनआइसी ब्याङ्कले सम्पत्ति लिलाम गरिसक्दा पनि मलाई थाहा भएन थाहा नहुँदाखेरि अहिले मैले मेरो, मेरो बाहिरबाट पैसा आएको थियो पैसा आएको हुँदाखेरि तपाईँको खाता बन्द गरिएको छ ब्ल्याक लिस्टमा परेको हुनाले भनेर भनेको छ सर त्यो मलाई जानकारी थिएन नहुँदाखेरि अनि मैले हिजो कल गरेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि मेरो सम्पत्ति त लैसकिस् लैसक्दाखेरि मेरो कुन आधारले लोन भयो त भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो अटोमेटिक सिस्टम हुन्छ होली लोन हुन्छ हजुरको भनेर भन्नुभयो भन्दाखेरि मैले भने ल ठिकै छ मेरो लिलाम गरेको कागज दिनुहोस् म आफ्नो प्रक्रिया गर्छु मैले उनासी असारसम्म मैले सर अलिअलि आर्थिक मन्दी भयो भने मेरो कारोबार बिग्रे पनि मैले हालिराखेको थिएँ मेरो टोटल ऋण मेरो सर बत्तिस लाख रुपियाँ बत्तिस लाखमा मैले घर बेचेर अनि फेरि मैले घटाएँ चौबिस लाख रुपियाँ चौबिस लाख रुपियाँको मैले असारसम्म पैसा अलिअलि हल्का फुल्का हाल्दै थिएँ सर आर्थिक मन्दी भए पनि मेरो कारोबार बिग्रियो पनि मलाई ठेकदारहरूले ठगेको थियो सर ठग्दाखेरि मैले त्यो पैसा नपाउँदा मेरो कारोबार बिग्रियो बिग्रिँदाखेरि मेरो श्रीमान बाहिर जानुभयो बाहिर गइसकेपछि अहिले पैसा आएको तिन महिनासम्म मेरो कुनै पनि ब्याङ्कको खाता रोकिएन सर जब मैले कार्ड मेरो उसको भयो बा गणिमा विकास ब्याङ्कको अनि एटिएमभरि उसकोबाट पैसा तान्दाखेरि उन्तिस गतेको कुरा हो उन्तिस गतेको कुरा मैले पैसा पचास हजार रुपियाँ तान्दाखेरि मेरो दुई एक दुई गतेबाट मेरो खाता बन्द गरिएको छ मैले के कारणले मेरो खाता बन्द भयो त भनेर मैले जानकारी लिँदाखेरि तपाईँको लोन धितो थोरै भयो अनि तपाईँको ऋण धेरै भयो धेरै हुँदाखेरि तपाईँको बाँकी लोन तपाईँको श्रीमानको नाममा छ तपाईँको त श्रीमानको ऊन भएको भएर तपाईँको सबै खातापाता सबै बन्द गरेको छ अरू छुक्कै ब्याङ्कमा पनि हुन्छ तपाईँको छोराछोरीको पनि हुन्छ भोलि भविष्यमा तपाईँले यो तिर्नुपर्छ तपाईँले जसरी पनि तिर्न पर्छ भनेर भन्नुभएको छ मैले भने मलाई थाहै छैन जानकारी छैन मैले लगभग दस दस महिना हुँदाखेरि धितो लिलाम गरेको दस दस महिनासम्म मलाई कुनै जानकारी छैन भने म कुन आधारले म छ तपाईँलाई दस महिना भइसक्यो तर तपाईँलाई जानकारी छैन छैन म आफूले तिर्छु भन्दाखेरि बल्ल थाहा भयो कि महिना अगाडि नै मेरो सम्पत्ति लिलाम गरेर अरूले लगिसकेको छ अरूले लगिसकेको छ लगेर मैले उहाँलाई पनि भने मेरो धिदो लिलाम गरिस् मैले मान्छु मेरोमा मेरो गल्ती भयो मैले तिर्न सके पनि तपाईँहरूले गर्नुभयो तर ब्याङ्कमा गएर मैले कागज पत्र माग्दा पनि दिएन सर मैले पछि त्यसपछि मैले माथि हेड अफिसको नम्बर दिएँ मैले फोन गरेँ सर मलाई लिलाम गरेको कागज दिनुहोस् बाँकी लोन रहेको रकमको पनि मलाई भन्नुहोस् भन्दाखेरि छ लाख रुपियाँ तपाईँको बाँकी रहेको छ उहाँको त्यो दस महिनाको ब्याज दुई लाख रुपियाँ भयो अरे दुई लाख रुपियाँ भयो त्यो ऋण तपाईँले तिरेपछि मात्रै हामीले तपाईँलाई कालो सूचीबाट अरू खाताहरू पत्ता सबैको तपाईँको खुल्ला हुन्छ नत्र हुँदैन तपाईँ जुन प्रक्रियामा गए तपाईँ प्रक्रियामा त त्यहीबाट हामीले कागज पत्र दिँदैनौँ भनेर मलाई दिएन सर मैले भन्न चाहेँ यो प्रश्न म यहाँ एउटा सानुदासँग पनि गर्न जान्छु सानुदालाई यहाँ बोलाएर भन्नु सानुदाले पनि कुरा गर्नु तपाईँहरू त धर्म संस्कार संस्कृति राष्ट्रिय ना नागरिक बचाउ अभियान लिएर चाहिँ देशैभरि हिँड्नु भएको छ तपाईँ चाहिँ यातायातको सेक्टरको चाहिँ म यातायातको विकृतिलाई अन्त्य गर्छु भनेर भएको छ तर पनि यहाँ हामीहरूले देख्दै गर्दा पीडितहरूको आवाज पनि सुन्यौँ होइन जुन अहिले कसैले चाहिँ मलाई द दो दस महिना पहिले नै मेरो घरहरू हड्पिसकेको रहेछ लिलाम गरिसकेर ब्ल्याकलिस्टमा राखेर थाहा नै भएन एकजना बहिनी हुँदैले भन्नुभयो मेरो मम्मीले लिएको ऋण चाहिँ पाँच छ लाख हामीहरूले तिर्दा पनि आज सामा घटेकै छैन त्यही ऋण तिर्नको लागि मेरो आमा विदेश जाँदा पनि पैँतिस दिने सूचना जारी गरिसक्यो अर्को एकजना दिदीको गुनासो पनि त्यही थियो अब यो पीडितहरूको पीडा चाहिँ अब तपाईँहरूले कसरी त्यो पीडाबाट मुक्त गर्ने खालको के छ योजनालाई बताइदिनुहोस् यो अब पहिले त पत्रकारलाई धन्यवाद यो तपाईँको चौध अञ्चल सतहत्तर जिल्लाबाट सबै उठ्नु पर्यो र अर्को कुरो के हो भने यत्रो दिदीबहिनीहरू छ यिनीहरू गुम्साएर राख्छन् कुरा युवा शक्तिहरू छ नि अगाडि आउँदैनन् देशको झन्डा बोक भन्दाखेरि बोक्दैनन् है पार्टीको झन्डा भनेपछि रमाइलो गर्छन् क्या होइन अनि फेरि केही पछिमा सभ्यहरू छ नि झुन्डहरू जस्तो नागरिकतालाई चाहिँ बाइपास गरेर अहिले जुन परिचय पत्र भने त्यसमा छ नि खुब लागिरहेको छ कहाँ चोरहरू खानलाई है त्यो भएर हाम्रो बहिनीको सन्दर्भमा छ नि जस्तो गुनासो गऱ्यो मेरो मम्मी भोलि कुवेतमा अहिले रोजगारीको सिलसिलामा एउटा छ नि एकल महिला छ नि हामीले बुवा पनि गुमायौँ यो छ नि बैङ्क वित्तीय सहकारीहरूको टचरले त्यो भएर छ नि यसको जिम्मेवारी कसले लिने भन्दाखेरि यो त अब नेपाल सरकारै अभिभावक किनभने हाम्रो बहिनीको जुन मम्मी त छ नि श्रम ट्याक्स तिरेर गए नि त जस्तो अब यो सन्देश छ नि अब मेरै जिल्लाको छ मेरो क्षेत्र नम्बर एक होइन क्षेत्र नम्बर दुईबाट जित्ने सरसिंह भण्डारी भन्ने छन् होइन अब बहिनी गएर सरसिंह भण्डारीलाई पनि भेट्नु पऱ्यो त्यसपछि नि अर्थ मन्त्रालयमा गएर छ नि यो आर्थिक जुन हेर्छ नि आर्थिकको चलखेलमा लुट्या लुट्या छन् लुटे क्या यी चोरहरू हो त्यहाँ गएर छ नि खबरदारी गरेर छ नि भोलि हो बहिनीको भोलि मम्मी कुबेत न दुबे जुन आत्महत्या गर्यो होइन केही भयो भने त नेपाल सरकार जिम्मेवारी हो नि त हिजो उसले चाहिँ श्रम गरेर छ नि गएको छ म तिर्छु एकल महिला भए पनि मेरो श्रीमान गुमाए पनि म तिर्छु भने चाहिँ यस्ता धेरै कुराहरू आएका छन् भन्दैछ नि यसैको सन्दर्भमा म सम्पूर्ण नेपालीलाई सम्पूर्ण छ नि दाजुभाइ दिदीबहिनी आमाहरूलाई म यो अहिले बर्दियाको चाहिँ यो गुलेरियामा जुन अहिले गुनासो सुने यहाँ पहिले पनि म अहिले आएर एकजना छ नि आशाराम चौधरी भन्नेलाई पनि मैले फोन गरेँ धेरैलाई तर भेट्न आउँदैन कि यिनीहरू फोनमा कुरा गरिदिन्छन् म आफू आउँदाखेरि भेट्दैन हेर्नुहोस् म त धेरै टाढाबाट खर्च गरेर आउँछ होइन अब बस्नलाई समस्या छ होइन भनिदिन्छ नि यसको बारेमा छ नि अब मैले अघि नै भने चाइनाको भोटे ताला लगाएर अब बैङ्कका कर्मचारी थुनिदिने होइन त्यसपछि नेपाली जनता जागेर राष्ट्र नेपाल खोजेर चाहिँ नि हिँडेपछि चन्द्र सूर्य बोकेर गएपछि कसैले केही गर्दैनन् होइन त्यो हिसाबले अब अहिले श्रम मन्त्री छ होइन अब मैले छ नि अब मेरो त अब बहिनी छोरीसम्म हो होइन अब मैले केसम्म गर्नु सक्छु भने श्रम मन्त्री शर सिंह भण्डारीलाई मेरो पनि त्यहाँ एउटा चाहिँ नि बाह्र वर्षदेखि छ नि साउदीमा पुष्कर पुलामी हामी अड्किराखेको छ होइन यहाँ नेपाल सरकारले केही गर्नै सक्दैनन् सरकारै छैन क्या यहाँ सरकार सबै छन् हेडोल छाप र याक छाप बेच्ने चोरहरू मात्रै गएका छन् कसले सरकार उल्टो पुलि मैले भनिरहेको छ पत्रकारज्यूहरूलाई यहाँ छन् तपाईँको सबै बिकाएर छन् स्थानीय सरकारहरू छन् छोटै राजाहरूसँग परदेश सरकार छ केको प्रदेश सरकार यहाँ आमा बुवा बहिनी सबै घुमिरहेछ पत्रकारहरू सबै छन् नेपाल बेचिरहेछ हँ चौथो अङ्गको मिडियाहरू तपाईँहरू मेरो देखाइदिरहेको छ सानोजी फेरि हामीसँग तपाईँ पत्रकारसँग यसरी जङ्गिनु भयो भने कसरी आउँछन् एकै ठाउँमा राख्ने होइन मैले बारम्बार भन्छु यो बुमले हान्नु सुखी काठमाडौँबाट आएर काठमाडौँदेखि आएर तिन करोड नेपालीको तर्फबाट नमस्कार गर्छु हात जोडेर होइन तर छ नि एउटा छ नि यस्तो पीडा लिएर आउँदाखेरि छ नि यहाँको छ नि स्वस्तिक चिन्ह दिएको म हिजो उहाँको आमा बुवाले त भोट दिएको थियो होला नि त हँ म जनताको पाले म भोलि छ नि केही भएर मलाई जनताले उदाहरण दिएँ मैले म गएँ भने नि म त्यहाँ रमाइलो गर्ने होइन थाइल्यान्ड घुम्नु जाने सिङ्गापुर उपचार गर्न जाने होइन जनताको घर घरमा गएर के भयो भनेर जाने पाले बसेन् बरु जापानको जस्तो प्रधानमन्त्री हुनु पर्यो रोग हुने बित्तिकै बरु आफूले त्यो पद त्याग्ने अर्को शुद्ध जो निरोगी छ त्यसलाई दिने खालको नीति ल्याउनु पर्यो त्यो नीति तपाईँहरूले अब सुरु गर्नुहुन्छ नीति चाहिँ सम्पूर्ण नेपालीले लिने जस्तो यहाँ छ नि बैङ्क यहाँ छ नि एनआइसी बैङ्कका छ नि यो ठाउकेहरूले चाहिँ टोचर दिइरहेको छ ठ्याउकेसँग चाहिँ सानो प्रसानो भेट्न आउनु पर्ने हो भेटौँमा बर्माको माडेहरू चाहिँ सेर हालेर चाहिँ ठुल्ठुलो गर्ने हाम्रो यो अभियान के भने तपाईँको श्रीमान कुन आधारले कहाँबाट बाहिर जानुभयो अरे मैले भने मेरो नेपाल सरकारमा यहीँबाट जानुभयो भने मैले बाहिर दिल्लीबाट जानु म के भागेर गस्तु मेरो बुढाले त काटेको थिएन मारेको थिएन कसैलाई केही गरेको थिएन नि त किनभने आफ्नो सलम गरेर आफ्नो देशबाट बाहिर जान पा पाउँदैन र किनभने तपाईँको बुढो अरे ब्ल्याक लिस्टमा हुनुहुँदै कसरी जानुभयो भनेर भन्नुहुन्छ नि मलाई सबै नेपाली जनतालाई सबै नेपाली जनतालाई हलि बनाइराखेको छ अनि पैँतिस पर्सेन्ट जुन नेपाली धनिकहरू छन् नि यिनीहरूले शोषण गरेर झन् तपाईँको सुकुम्बासी बनाउँदैछन् घर जग्गा लिलाम गर्दैछन् अँ भूमिहीन होइन गरिब दिनदुखीलाई हेर्ने भनेर आश्वासन दिने अहिले च्याएर छ नि हुने चाहिँ सुकुम्बासीहरू छ अहिले नि जग्गाको लालबु दिनु नसक्ने अनि भएकोलाई पनि चाहिँ लिलाम गर्ने भने यी चोरहरूले अब खोजे होइन त

सचिव आएर आश्वासन दिन्छन् अनि छ नि खालि पैसा माग्छन् हिँड्छन् पीडामा उहाँ लघुवित्त र चाहिँ त्यो सहकारी फाइनेन्सले चाहिँ नि उहाँ छ नि पाँच रुपियाँ भने पनि लिएर गएको छ बिस रुपियाँ पनि लिएर गएको छ पचास रुपियाँ पनि लिएर गएको अनि त्यो पनि चित्त बजी भैँसी भएर सबै खोलेछ अनि यी चोरहरूले चाहिँ हेर्नु पर्दैन आउने भाडा दिनुपर्ने रे हँ अनि छ जाने छ प्लेन खर्च दिनुपर्ने रे सानो पुरानो केही पर्दैन बस मलाई चाहिँ आएर छ नि बाटैमा छ नि भुइँ मान्छेले चाहिँ नागरिक बजाउने भने चाहिँ बाटैमा छ नि मलाई सुत्नु दियोस् म सुत्छु आखिर एक दिन मर्ने नै हो नेपालै नरहेछ नि म नरहे के प्र रहनुपर्छ नि नप नेपालै नरहला भन्ने छ नि परिस्थितिमा व्यक्तिको नाम नलिनुहोस् ना स्थानीय सरकार र स्थानीय छोटे राजाहरू के गरेछन् एक करोड एक अरब सत्तरी करोड दुई गरेछ नि यो माग्नुपर्छ स्वस्तिक चिन्ह दिनेले अब तपाईँहरू पनि छ नि एक प्लेट मासु भात रक्सीमा नबोलाउनु न उनीहरूको पार्टीको झन्डै नबोक्नु हेर्नुहोस् म त छातीमा हात राखेछु नेपालको झन्डा बोकेर काङ्ग्रेसको पार्टी कारमा नेपालको झन्डा राख अनि पछि तेरो झन्डा राख भने फेरि एमालेकोमा गएर छ नि पहिले पा नेपालको झन्डा राख चन्द्र सूर्य त्यसपछि चाहिँ तेरो पार्टीको झन्डा राख अनि यहाँ चाहिँ माउको माउको सिद्धान्त सिकाउने माउको चाहिँ मास्ने काम गर्ने लिलाम लेलिनको चाहिँ सिद्धान्त सिकाउने अनि सबै घर र जग्गा लिलाम गर्ने काम गर्ने अनि बिपीको कुरा गर्ने मेची मागले जम्मै बेच्दिनँ बहिनी छ नि रुएर हिँड्नु पर्ने यही देश मेरो त्यही भएर यो बहिनीको आमा छ नि यो बहिनीको आमा भोलि कुवेतमा छ नि बिख खाएर आत्मा दा गरेर छ नि भोलि त्यो लास ल्यायो भने यो राष्ट्र राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियान कुबेत गएर छ नि त्यो एमबिसीलाई खिसा ल्याउँछ नेपाल एमबिसी जुन खोलेर नि एम्बेस्टर भन्ने हा सेवा सुविधा खाने

अब तिरिरहेको छ अहिले लगभग पाँच छ महिना किस्ताहरू रोकिया छ अब मेरो बुढो बितेको एक वर्ष भइसक्यो मेरो बुढो बिरामी हुँदा पनि बिस्तारैमा आएर पनि सही गरेर त्यो किस्ताहरू रोकिएको सही गरेर लिन्थ्यो ब्याङ्कको अब हाकिमीले हाकिमी घरैमै आएर ए टर्चर गरेको गरे, गरे, गरे रोउने भयो ढोकानिर बसेर ऊ आफै टिठ मानेर मेरो बुढालाई हुन्दिनु बुवा तपाईँलाई केही भन्या छैन भन्ने एउटा छोरो साथमै रहने छोरो रक्सी खान्छ अलि एउटा छोरालाई अब डान्ने भयो तपाईँ यस्तो बुढी आमालाई रुवाउने अब बाबालाई रुवाउने भन्ने एउटा छोरालाई रक्सिआएको देखिरहेको छ अहिले पनि टचो गरेर छ मेरो बुढो बितेको लगभग दुई चार दिनमा मैले फोन फोन आयो आइसक्यो सर अनि अरू अरू ब्याङ्कहरूले त मिना गर्छ अब ऋण खाने मान्छे नै छैन भनेपछि तपाईँहरूले मिना पनि गर्नुहुन्न नै तपाईँको व्यक्तिको बिमा काट्या छैन यहाँ भनेर भन्नुभयो उहाँ उहाँको तिमीले अब लगभग तिन लाख बाइस हजार कति छ गरेँ मेरो बुढो बितिसकेपछि पनि मैले भैँसी बेचेर बाख्रा बेचेर रुने कराउने बाटोमा र हुँदै हिँड्ने बिहा कसले एक रुपियाँ मलाई सपोर्ट दिन्छ हेर्नु मेरो एउटा छोरी सानो छोरीसँग दुई लाख ढाई लाख रुपियाँ त्यो छोरीले छ किस्ता त्यो छोरीलाई टचर गरेको गरे सधैँ त्यो छोरीलाई फोन गरेर टचर गरिरहने एउटा मेरो बुढो बितिसकेपछि पनि हजुर मैले एक लाख बिस हजार रुपियाँ तिरिसकेँ अहिले त्यो ऋणको पिरले मेरो सानो छ महिनाको बच्चा लगेर मेरो छोराबुरी इन्डिया गएछन् सानी छ सात वर्ष कि नातिनी हेरेर बसिआएको छु बेला बेला घरमा आएर टचर गरेर हुनुहुन्छ तपाईँको छोराबुरीले पैसा पठाउनु पठाउनुपर्ने इन्डियाबाट भन्छ नाय अनि तल पो बुझाएको छैन कामै पान मेरो छोराबुले भन्छु आटोला ल तपाईँको ऊ आमा अनि फोन गर्नु होला तपाईँको छोराबुलाई भनेर भन्छ आँटा अहिले भन्यो भने राति पनि फोन गरेर नि दिन पनि फोन गरेर नि एक दिन त सात बजे राति फोन गर्ने म अब कुरा पनि बोल्न आउँदैन फोन पनि गर्न आउँदैन त्यति मिलाउनु पनि अब हजुर अब आज बनाइदिन्छु भोलि बनाइदिन्छु भन्न पनि आउँदैन धेरै जस्तो म लुम्बरे नचिनिनु फोनै उठाउन पछि आँटा एक दिन राति नातिनीले फोन उठाएँ एउटा मैले भने ले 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 भने पछि आँड अनि म साङ्ग्रेलबाट बोला बोलेको सर मेडम भनेर भने आमा भने मैले भने राति पनि साङ्ग्रेलाई दिन पनि साङ्ग्रीलाई हजुर यो साङ्ग्रेललाई कति टचर गर्छ म बुढी मान्छेलाई अनि हुँदा त भएसम्म त हालिरहेको छु भनेर भने आज त बाथि हुनुपर्छ आमा अनि हस् हस् नहाल्नुहोस् भनेर राख्यो त्यहाँ दिनबाट मलाई फोन गरेको छैन त्यसको भोलिपल्ट मेरो छोरालाई इन्डिए मेरो नातिनीले लुम्बर दिए तपाईँको छोराको लुम्बर दिनुहोस् भनेर मलाई आउँदैन भने त्यो नातिले दि र मेरो छोराको ससुराले फोन उठाउनुपर्छ आउँ ल दिलबहादुरको छोरा हुनु छोरा उहाँ दिपिन्द्र हुनुहुन्छ दिपिन्द्र नाम भन्ने नै ना म त दिलबहादुर दिलबहादुर मेरो सुन्द्रीको नाम पनि दिलबहादुरै रहेछ क्यार दिलबहादुरको त दिलबहादुर दिलबहादुर छोरा त मेरो रोसन हो के दिपिन्द्र होइन भनेर भन्नु रहेछ क्यार उहाँ उहाँ गरेछ मेरो छोरालाई इन्डिया त्यही त अब मान्छे मरिसकेपछि मान्छे मरिसकेपछि मिना हुने ठाउँमा हरेक ठाउँमा हुन्छ भने त्यसले किन मिना गर्दैन हजुर यति नै नमस्कार परिचय मेरो, मेरो नाम पञ्चायत मेरो नाम गेरुवा गेरुवाबाट यो सङ्घर्ष समितिको अञ्चल सदस्य सबभन्दा पहिला दुर्गा दाईलाई मेरो शुभकामना किनभने पछि हो तर फागुनको आन्दोलनमा पन्ध्र हजार दुई गयो भनेपछि कहीँ तिन भइदियो कि के थाहा त्यस कारण अग्रिम शुभकामना चन्द्र सूर्य बाँचे जस्तै दुर्गा तिमी बाँचिरहे चन्द्र सूर्य बाँचे जस्तै दुर्गा तिमी बाँचिरहे निठुरी त्यो भावनालाई सधैँभरि साँचिरहे हस् धन्यवाद दर्शकबिन तपाईँले सुनि नै सक्नुभयो अघि हामीले पीडितहरूको आवाज सुनाइ नै सक्यौँ कोही सहकारी पीडित कोही लघुवीच पीडित कोही सहकारीको ऋण तिरिसक्दा पनि फुकुवा नपाएको कसैको मम्मी एउटा चाहिँ लघुवित्तको ऋण खाएर ऋण तिर्नको लागि विदेश जाँदा पनि टाइम नपाएको सूचना निकालिदिएको कसैको दस महिना पहिले नै लिलामी गरिदिएको ब्ल्याक लिस्टमा राखिदिएको भन्ने जुन अभिव्यक्तिहरू दिए साँच्चै यो देशमा सरकार छ कि छैन साँच्चै यो देशमा स्थानीय सरकार छ कि छैन साँच्चै यो देशका जनताले न्याय पाउने कि नपाउने जनता मरिराखेको छ सरकार हेरिराखेको छ यही बिच दुर्गा पर्साईको अभियान पनि जन्मेको छ यो अभियान साँच्चै जनताको आवाज बन्नको लागि जन्मेको हो या यो पनि हिजोकै तिनै पार्टी जस्तै भएर जानको लागि एउटा भ्रमित खेती गर्नको लागि आएको अभियान हो हामी यसलाई पनि खबरदारी गरि नै राखेका छौँ दर्शक पनि आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु हस्त नमस्ते